Galaxy News Hour live. प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन अघि आफूलाई प्रधानमन्त्री बनाउन भारतीय नागरिक प्रीतम सिंहले भूमिका खेलेको भनिदिएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल एमाले रुष्ट भयो। उनको अभिव्यक्तिले राष्ट्रिय स्वाभिमानमा चोट पुगेको तर्क र निष्कर्ष एमालेको हो, जसका कारण प्रतिपक्षी दल एमाले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै अवरुद्ध गरिदियो हो। सरकार प्रमुखको बोली र व्यवहार नापे तौलेर बोलिनु र गरिनुपर्छ। यद्यपि प्रधानमन्त्रीले विषय र प्रसङ्गलाई अर्कै अर्थ लगाइएको सफाई भने नदिएका होइनन्, तर प्रतिपक्षी दल एमाले प्रधानमन्त्रीको सफाईको बोलीमा विश्वास गरेन। एमाले आफूलाई जनताको बहुदलीय जनवादमा विश्वास गर्ने पार्टीको रूपमा अझै पनि चिनाउन चाहन्छ। सर्वहारा, निमुखा, गरिब र निहत्थाको पार्टीको कित्तामा आफूलाई उभ्याउन चाहन्छ। तर एमालेको बोली र व्यवहार भने त्यस्तो देखिँदैन। 100 रुपियाँ ऋण लिएर हजारौं तिर्न बाध्य, अर्थात् गाउँघरका साहु महाजनबाट 1 लाख ऋण लिए बापत 10औं लाख मात्र होइन, घर घडेरी नै गुमाएका मिटर ब्याज पीडितका पक्षमा अरूभन्दा एमाले 1 कदम अगाडि उभिनु पर्ने हो। तर एमाले बरु बोलीमा राष्ट्रवाद देखियो, तर वर्षौंसम्म मिटर ब्याजको आगोले रापिएका त्यत्रो ठूलो संख्याका जनताको पीडामा थोरै मानवीयता समेत देखाउन सकेन। देश र जनताका पक्षमा राजनीति गर्नु भन्ने पार्टीलाई आज संसद अवरोध गर्दा उनीहरूका पक्षमा आउन लागेको अध्यादेश निष्क्रिय हुन्छ भन्ने हिक्का एमालेलाई नभएको होइन, तर उसले ती पीडितको दुखाइको वास्ता गरेन। जसका कारण अध्यादेश नै निष्क्रिय भयो। जनताप्रति असंवेदनशील पार्टीले भोलि कसरी भन्ला हामी जनताको पक्षमा छौं भनेर। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। एमाले माग्यो प्रधानमन्त्री दाहालको राजीनामा। भारतको इशारामा बनेको प्रधानमन्त्री स्वीकार्य नहुने भनाई। संघीय संसदका दुवै सदनमा अवरोध। संसद चल्न नसकेपछि मिटर ब्याज सम्बन्धी कानूनी व्यवस्था शून्यमा परिणत। प्रतिस्थापन विधेयक पारित नहुँदै अध्यादेश निष्क्रिय। कोशी प्रदेशमा डेंगूको प्रकोप नियन्त्रण बाहिर। धरानमा 1.5 महिनामा 2000 भन्दा बढी संक्रमित, 1 को मृत्यु। न्याय परिषदमा भागबण्डा नमिल्दा लामो समयदेखि न्यायाधीश नियुक्ति प्रभावित। प्रधान न्यायाधीश र कानून मन्त्री एकअर्कालाई आरोप लगाएर पन्छिँदै 92 न्यायाधीशको पदपूर्ति अन्योलमा। जलवायु परिवर्तनका कारण विश्वको औसत तापक्रम अहिलेसम्मकै उच्च बिन्दुमा। औसत तापमान 17 डिग्री सेल्सियस भन्दा माथि। जुलाई र अगस्त महिनामा थप गर्मी बढ्ने। प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन अगाडि एक कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन व्यवसायी प्रीतम सिंह धेरैचोटि दिल्ली गएर दौडधुप गरेको अभिव्यक्ति दिएका थिए। उनको त्यही अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी नेकपा एमाले लगायत प्रतिपक्षी दलले संसदमा चर्को आलोचना गर्दै राजीनामा नै माग गरेका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको सार्वभौम संसद र नेपाली जनताको अवमूल्यन गरेको विपक्षीहरूको आरोप छ। बुधबारको प्रतिनिधि सभाको कारबाही सुरु भए लगत्तै प्रमुख प्रतिपक्षी दल एमाले लगायतका दलका सांसदले फटाफट उठेर विरोध जनाए। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै बैठक अवरुद्ध पारे। त्यसपछि सभामुख देवराज घिमिरेले एमालेका सांसद रघुजी पन्तलाई बोल्ने समय दिए। पन्तले प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाली जनताको भावनामा आघात र स्वाभिमानमा ठेस लागेको बताए। उनले प्रधानमन्त्री दाहालले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग पनि अघि सारे। दिल्लीतिर नफर्कने, नेपालतिर फर्कने, नेपाली माटोतिर फर्कने प्रधानमन्त्री चाहियो, देश जसले यो देशको स्वाभिमान, यो देशको गरिमा, यो देशको मर्यादालाई रक्षा गर्न सकोस्। सभामुख महोदय, उहाँले कसरी प्रधानमन्त्री म भनेर नेपाली जनताको सामु जानुहुन्छ? उहाँलाई प्रधानमन्त्री बनाउन कोही दिल्ली जानुपर्ने, अनि दिल्ली उहाँ आफै दिल्ली जाँदाखेरि चाहिँ नेपालको स्वाभिमान, नेपालको हक, नेपालको हित, नेपालको
भौगोलिक अखण्डता मिचेको कुराहरूको बारेमा उहाँले चुइको सम्बन्धमा बोल्ने, दिल्लीकी दिल्लीलाई मिलाउ गर्यो भनेर भने एउटा सामान्य नागरिकको टिप्पणी हो। यस्तो सुन्दाखेरि हामी स्वाभिमानी नेपालीहरूलाई, हामी सांसदहरूलाई कसरी चाहिँ हामी यो मन थामेर बस्न सक्छौँ। त्यसैले सभामुख महोदय, यो विषय क्लियर नभएसम्म प्रधानमन्त्रीको राज्यमा नआएसम्म यो संसद अब अगाडि बढ्न सक्दैन। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर खरो आलोचनामा उत्रिएका उनले संसदमा नै प्रधानमन्त्री दाहाललाई लेन्डुप दोर्जेको नेपाली संस्करण समेत भन्न भ्याए। लेन्डुप दोर्जे सिक्किमलाई भारतमा विलय गराउने पात्रका रूपमा चिनिन्छन्। एमाले प्रधानमन्त्रीको राजीनामा माग्दै संसद अघि बढ्न नसक्ने बताएको थियो, तर सभामुख घिमिरेले बैठक अघि बढाउन खोजे। एमाले सांसदहरूले उभिएर विरोध गरिरहेको बेला अर्का प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बेल घेराउ गर्न पुगे। त्यसपछि सबै प्रतिपक्षी दलका सांसदहरू नाराबाजीमा उत्रिए। सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले सबै खालका विभेदलाई अस्वीकार गरेको छ, समाजमा चल्ने कुप्रथा र परम्परालाई गैर कानुनी मानेको छ। संसद बैठक अघि बढ्न नसक्ने अवस्था आएपछि सभामुख घिमिरेले सुरुमा बैठक आधा घण्टा स्थगित गरे। आधा घण्टाको लागि स्थगित हुन्छ। यही विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको जवाब माग्ने गरी तयारी गरिरहेको थियो, तर एमाले र राप्रपाले प्रधानमन्त्रीको राजीनामा नै माग गरेपछि बैठक नै स्थगित भयो र सभामुखको निकै ठूलो कसरतका बावजुद बैठक साँझसम्म पनि पुनः सुरु हुन सकेन। प्रधानमन्त्री पुष्पकमल दाहालकै अभिव्यक्तिका कारण राष्ट्रिय सभा पनि आज नियमित कार्यसूचीमा प्रवेश गर्न सकेन। राष्ट्रिय सभाको आजको बैठक सुरु हुने बित्तिकै एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले प्रधानमन्त्रीले व्यवसायी प्रीतम सिंहको पुस्तक विमोचन गर्ने क्रममा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै तत्काल राजीनामा दिन माग गरेका हुन्। भारतको इशारामा, भारतको नेतृत्वमा र भारतको संयोजनमा भएको प्रधानमन्त्री स्वीकार्य नहुने भन्दै एमाले प्रधानमन्त्री दाहालले तत्काल राजीनामा दिनुपर्ने अडान राख्यो। यो देशको प्रधानमन्त्री हुनेवालाई कुनै अधिकार छैन, कुनै हक छैन। जब उहाँ दिल्लीको इशारामा प्रधानमन्त्री बन्नु भएको हो भने नेकपा एमाले त्यसलाई स्वीकार्य छैन, किनभने एउटा प्रक्रियाबाट प्रधानमन्त्री बन्छ। यो देशको नियम कानुन अनुसार प्रधानमन्त्री बन्छ। यसो हेर्दाखेरि त्यसकारण उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ र बाटो प्रशस्त गर्नुपर्छ। हामीले भारतको इशारामा, भारतको नेतृत्वमा, भारतको चाहिँ संयोजनमा भएको प्रधानमन्त्री हामीलाई स्वीकार्य छैन। त्यसैले गर्दा प्रधानमन्त्रीले राजीनामा नदिउन्जेलसम्म हामी यो बैठक अवरुद्ध गर्दछौँ र यो बैठक सञ्चालन गर्न दिँदैनौँ, अथवा यो हामी अवरुद्ध गर्न चाहन्छौँ। नेकपा एमालेको दृष्टिकोण सम्माननीय अध्यक्षज्यू मार्फत यो म राख्न चाहन्छु। धन्यवाद। प्रधानमन्त्री पुष्पकमल दाहालले भने पुस्तक विमोचनमा सरदार प्रीतम सिंहको बारेमा दिएको अभिव्यक्तिलाई लिएर विपक्षीले बबन्डर मचाउन खोजेको आरोप लगाएका छन्। अनेरा सोभियत क्रान्तिकारीको प्रशिक्षण कार्यक्रममा आज प्रधानमन्त्री दाहालले लेखक किरणदीप सन्धुद्वारा लिखित पुस्तक विमोचन कार्यक्रममा आफ्ना कुरा भनेको नभई प्रीतम सिंहले बोलेको कुरा आफूले बोलेको भए पनि त्यसलाई गलत रूपमा व्याख्या गरिएको भनेर प्रष्टीकरण दिए। आज म सुन्दैछु एउटा सिखको किताब विमोचन गर्दै गर्दा मैले बोलेको, उनले बोलेको कुरा मैले बोलेको, मेरो कुरा होइन, उनले बोलेको। मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भएर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बबन्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ, त्यसले केही दिनेवाला छैन। तर यसबाट के देखिन्छ भने हाम्रा विपक्षीहरूमा कति धेरै विक्षिप्तता छ, कति धेरै पूर्वाग्रह छ भन्ने देखिन्छ। तर फेरि पनि हामी दृढताको साथ आफ्नो मिसनमा, आफ्नो अभियानमा अगाडि बढेका छौँ। अब केही न्यूज संक्षेपमा। प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको विरोधका कारण संसदका दुवै सदन नचल्दा मिटरबाजीहरूलाई कारबाही गर्न सरकारले ल्याएको अध्यादेश निष्क्रिय भएको छ।
सरकारले मिटर ब्याजलाई अनुचित लेनदेनका रूपमा परिभाषित गरी दण्डनीय बनाउन अध्यादेश जारी गरेको थियो। जारी भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक संसदका दुवै सदनबाट पारित नभई अध्यादेश निष्क्रिय हुन्छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा प्रतिस्थापन विधेयक पेश गर्ने कार्यसूची भए पनि बैठकले अवरुद्ध भएपछि अध्यादेश स्वतः निष्क्रिय भएको छ। विधेयक राष्ट्रिय सभाबाट पनि पारित भइसकेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले गत वैशाख 20 गते मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 जारी गरेका थिए। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले अहिलेसम्म 1270 वटा लेनदेन विवाद मिलापत्रबाट टुङ्ग्याएको छ। आयोगले गत वैशाख 17 गतेदेखि जेठ 14 गतेसम्म सङ्कलित 24,000 भन्दा बढी पीडितका निवेदन सङ्कलन गरेको आयोगले वार्ता र मेलमिलापका माध्यमबाट 1270 उजुरी टुङ्ग्याएको हो। आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले आज सार्वजनिक गरेको प्रगति विवरण अनुसार हालसम्म छलफल र वार्ताबाट ब्याज समेत गरी दुवै पक्षले 12 करोड 68,40,000 रुपैयाँ लिने दिने सहमति गरेका छन्। पीडित ऋणीले 9 करोड 87,69,000 रुपैयाँ ऋण लिएको देखिए पनि साहुहरूले 26 करोड 48,81,000 रुपैयाँ मागिरहेका थिए। दाबीको करिब 48% रकम साहुहरूले पाएका छन् भने ऋणीले कर्जा लिएको रकमको 28% रकम ब्याज तिरेका छन्। ऋण लिँदा साहुको नाममा राजीनामा पास भएको 30 किता जग्गा पनि ऋणीले फिर्ता पाएका छन्। केही साहुले अदालतबाट फैसला भइसकेका जग्गा र बढी असुल गरिसकेको ब्याज पनि स्वेच्छाले फिर्ता गरेको आयोगले जनाएको छ। ऋणी र साहुबीच मिलापबाट टुङ्गो लाग्न नसकेको उजुरी कानुनी कारबाहीमा लगेर टुङ्ग्याउने आयोगले तयारी गरेको छ। आयोगले गत चैत 26 गतेदेखि काम सुरु गरेको थियो। सभामुख देवराज घिमिरेले संसदभित्र भएका समस्या र कमजोरीलाई व्यवस्थापन गर्दै लैजाने बताएका छन्। संसदीय मामिला पत्रकार समाजको नवनिर्वाचित कार्य समितिलाई प्रमाणपत्र वितरण समारोहमा सभामुख घिमिरेले यस्तो बताएका हुन्। उनले संसदलाई सबल र राष्ट्रको हितमा काम गराउन पत्रकारिता क्षेत्रको पनि महत्त्वपूर्ण हुने बताए। कार्यक्रममा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राजनीतिक दलहरू चुनाव जसरी पनि जित्नुपर्छ भन्ने मनोविज्ञानबाट मुक्त हुनुपर्नेमा जोड दिए। संसदीय बीटमा पत्रकारिता गर्ने पत्रकारहरूलाई संघीय संसदका पदाधिकारीहरू, संसद सचिवालय लगायत सबैले सहयोग गर्नुपर्ने अध्यक्ष तिमिल सिन्हाको भनाइ छ। संसदीय समितिले काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। पूर्वाधार विकास समितिको आजको बैठकले बागमती सुधार आयोजनाका बारेमा छलफलपछि 6 महिनाभित्र काठमाडौँ उपत्यकाभित्रका बागमती, रुद्रमती, विष्णुमती, मनोहरा लगायत नदी किनारका सुकुम्बासी बस्ती व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले काठमाडौँ उपत्यकाका 18 नगरपालिकाबाट घर जग्गा पास बापत बागमती सभ्यता करका नाममा उठाइएको 0.5% रकम अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कोषमा जाने व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। समितिका आयोजना प्रमुख रविन्द्र बोहराले गुहेश्वरी माथिको नदी किनारमा नदीको क्षेत्र मिची बनेका 27 वटा घर टहरा भत्काइएको जानकारी गराए। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। कोशी प्रदेशमा नयाँ सरकार निर्माणकै रस्साकसी जारी छ, तर जनता भने डेङ्गु रोगसँग जुधिरहेका छन्। डेङ्गु संक्रमणको अवस्था नियन्त्रण बाहिर पुगिसकेको छ। गत जेठ पहिलो सातादेखि धरान लगायतका स्थानमा डेङ्गु प्रकोप नियन्त्रण बाहिर गएपछि स्थानीय त्रसित बनेका हुन्। महामारीको रूपमा फैलिएको डेङ्गु संक्रमणकै कारण धरानमा त एक व्यक्तिको ज्यानै गइसकेको छ। धरानमा मात्रै जेठ महिना यता 2000 भन्दा बढीमा डेङ्गु संक्रमण भएको छ भने प्रदेशका विभिन्न जिल्लामा यसका बिरामी बढ्दै गएका छन्। स्वच्छ पिउने पानी अभावले आक्रान्त धरानमा हरेक वर्ष थप अर्को समस्या बल्झिन्छ, त्यो हो डेङ्गु। लामखुट्टेको टोकाइका कारण तीव्र गतिमा फैलिने डेङ्गु रोगले अहिले धरानसँगै आसपासका सहर आक्रान्त छन्। धनकुटा स्थित स्वास्थ्य निर्देशनालयका अनुसार प्रदेशमा हालसम्म एक संक्रमितको ज्यान गइसकेको छ। धरानमा यो रोग नियन्त्रण बाहिर पुगेको छ। गत साल कार्तिकसम्ममा प्रदेशभरि 2100 डेङ्गु संक्रमित भेटिए पनि यो साल छोटो समयमा धरानमा मात्रै 2000 संक्रमित हुनुले अवस्था भयावह बनेको देखिन्छ। मलाई डेङ्गुसँग डराउनु चाहिँ हुँदैन। अब डेङ्गु एक खालको चाहिँ महामारी नै रूपमा फैलिरहेछ होइन। अहिलेको पछिल्लो डाटामा पनि अब 100मा 46 जना भनेको चाहिँ नि 76 जना भनेको चाहिँ नि
त्यो अहिलेको डाटाहरू चाहिँ होइन चेक गरेको डाटा बिरामी भएकोमा चाहिँ 100मा 76 जना चाहिँ पुष्टि भयो, 24 जना चाहिँ नि नभएको भनेपछि अब यो चाहिँ डेन्जरै छ। सुनसरीको धरानमा यति बेला प्राय जसो प्रत्येक घरमा डेङ्गुका बिरामी छन्। सामान्य बिरामी घरमा आराम गरिरहेका छन् भने केही अस्पतालको बेडमा छन्। 1 महिनाभित्रमा 2000 भन्दा बढी संक्रमित फेला परेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सहित निजी अस्पतालमा बिरामीको चाप बढ्दो छ। गत जेठ 17 गते धरान 17मा 30 वर्षीय एक महिलाको ज्यान गएको छ। डेङ्गुको संक्रमणबाट अचेत हुने, शरीर सुनिने, उच्च ज्वरो आउने, खाना मन नलाग्ने जस्ता लक्षण देखा पर्ने गर्छन्। तर मलाई चाहिँ कस्तो भयो भने खाना नरुच्ने अनि भमिटिङ हुने जस्ता लक्षणहरू देखियो र अत्यन्त मेरो शरीरका भागहरू चाहिँ साँच्चै भन्नुपर्दा चाहिँ मुङ्ग्रोले हिर्कायो भन्दा साह्रो चाहिँ मलाई दुखेको पीडा महसुस भयो। धरानमा चाँडो डेङ्गु फैलिनुमा लामो समयसम्म पानी भण्डारण गर्ने र व्यापक रूपमा बङ्गुर पालन गरिनु कारण रहेको विज्ञहरूको भनाइ छ। द्रुत गतिमा फैलिएको रोग नियन्त्रण गर्न स्थानीय सरकारले खोज र नष्ट गर अभियान चलाए पनि प्रभावकारी हुन सकेको छैन। पानीको समस्या भएको कारणले पानी कस्तो समस्या छ भने दैनिक जस्तो 24 घण्टा पानी निरन्तर नआउने भएको कारणले पानी जम्मा गरेर सञ्चित गरेर राख्नुपर्ने बाध्यता भएको कारणले र ढकनीहरू नलाउने के अरे ट्याङ्कीहरूमा त्यो कारणले पनि हुन्छ। नालीहरू पनि सफा नभएको कारणले पनि र यहाँ सुँगुर पालन पनि अब प्रत्येक घर जसोमै प्रायः देखिन्छ र त्यो पनि भएको कारणले यसको सरसफाइमा अलिक बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। धरानमा विपद आइलाग्दा स्थानीय सरकारले माथिल्ला 2 तहका सरकारसँग समन्वय गर्न नसकेको स्थानीयको गुनासो छ। अन्य जिल्लामा पनि संक्रमित बढ्दै गएका कारण कतै धरानकै अवस्था हुने त होइन भन्ने चिन्ता छ। कोशी प्रदेशका स्वास्थ्य निर्देशनालयका प्रमुख ज्ञान बहादुर बस्नेतका अनुसार हालसम्म सुनसरीसँगै मोरङ, झापा र पहाडी जिल्ला सङ्खुवासभामा समेत डेङ्गुका संक्रमित फेला परेका छन्। 2076 सालमा प्रदेशका 14 जिल्लामध्ये 11 जिल्लामा डेङ्गु रोगको संक्रमण महामारीको रूपमा फैलिएको थियो, जसका कारण 5000 भन्दा बढी मानिस प्रभावित बनेका थिए। तर त्यसपछिका वर्षहरूमा छिटपुट बिरामी देखिए पनि यस वर्ष सुनसरीमा बढी फैलिएकाले सजग रहन निर्देशनालयले अपिल गरेको छ। अघिल्लो साल नेपालको मुस्ताङ बाहेक सबै जिल्लामा डेङ्गु संक्रमण फैलिँदा हजारौं व्यक्ति प्रभावित भएका थिए। ग्यालेक्सी फोकेका लागि धनकुटाबाट कुमार बस्नेत र सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट। कोशी प्रदेशमा डेङ्गुको अवस्था कस्तो छ र नियन्त्रणका लागि कसरी पहल भइरहेको छ भनेर धनकुटा स्थित स्वास्थ्य निर्देशनालयका अधिकृत रूपनारायण यादवलाई ग्यालेक्सी संवाददाता कुमार बस्नेतले सोधेका छन्। केसेसको अनुसार तपाईले के अरे 14 गतेको 27 जना अनि 15 गते 38 जना, 16 गते 30 जना चाहिँ संक्रमित देखाएका थिए, जसमध्ये के अरे 1 जना चाहिँ 30 वर्षीय महिला धरानको 17 नम्बर वार्डको चाहिँ मृत्यु भएको छ। तिनै तहको सरकारबाट अनि समन्वय गरिदिने अनि कति प्रभावित जिल्लाहरूबाट चाहिँ त्यहाँ गएर समन्वय गरेर कि त प्रदेश ल्याबमा के अरे टेस्टिङ गर्न पठाइदिने अनि त्यो कामहरू चाहिँ भइराखेका छन्। अर्को काम चाहिँ तपाईँलाई प्रचारहरू चाहिँ गरिराखेको छ रेडियो र टेलिभिजन मार्फत। किट चाहिँ तपाईँलाई यो EDCDबाट अनि के अरे हामीले समन्वय गर्दैछौँ, लगभग 700 जति चाहिँ उपलब्ध गराइन्छ। अनि अर्को चाहिँ तपाईँलाई के अरे WHO को सहयोगबाट के अरे स्वास्थ्य कर्मीहरूलाई चाहिँ तालिम पनि व्यवस्था गरिने गर्दैछौँ अहिले। अब केही न्युज संक्षेपमा। बाराको सिमरौनगढ नगरपालिका पूर्व निमित्त प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र प्रसाद शाह कानुन सहित 3 कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज नगरपालिकाका 3 कर्मचारी सहित उपभोक्ता समितिका 3 पदाधिकारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। रानीबास खेल मैदान निर्माण गर्दा हुँदै नभएको कामको झुट बिल भरपाई र गलत कार्य सम्पादन प्रतिवेदन तयार गरी रकम निकास गरेको उनीहरूमाथि आरोप छ। उनीहरूले 1,05,68 रुपैयाँ भ्रष्टाचार गरेको अभियोग पत्रमा उल्लेख छ। अख्तियारले मध्य प्रदेश सभाको संसदीय अनुगमन प्रतिवेदनलाई उजुरीका रूपमा ग्रहण गरी अनुसन्धान गरेको थियो। जलवायु परिवर्तनका कारण विश्वको औसत तापक्रम अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। गत सोमबार विश्वको औसत तापक्रम सबैभन्दा उच्च भएको अमेरिकी मौसमविदहरूले दावी गरेका छन्। विश्वको औसत तापक्रम
17 डिग्री सेल्सियस भन्दा माथि पुगेको वैज्ञानिकहरूको दावी छ। तापक्रम मापन गर्न सुरु गरिएता यो नै सबैभन्दा बढी हो। सोमबारको तापमानले यसअघि सन् 2016 मा कायम भएको सर्वाधिक तापमानको कीर्तिमान भङ्ग गरेको छ। अमेरिकी वैज्ञानिकहरूका अनुसार अगस्त 2016 मा विश्वको औसत तापक्रम 16.92 डिग्री सेल्सियस मापन गरिएको थियो। अनुसन्धानकर्ताहरूले यस वर्षको सुरुवातदेखि नै जमिन र समुद्रमा बढ्दो तापक्रमप्रति चिन्ता जनाएका छन्। जलवायु परिवर्तन र प्राकृतिक मौसम प्रणाली एल निनोका कारण तापक्रममा वृद्धि भएको वैज्ञानिकहरूको अनुमान छ। वैज्ञानिकहरूले गर्मी बढ्दै जाँदा र एल निनोको प्रभाव थपिँदै जाने चेतावनी समेत दिएका छन्। एल निनो हाल पूर्ण रूपमा सक्रिय रहेकाले जुलाई र अगस्त महिना थप न्यानो हुने वैज्ञानिकहरूको भनाइ छ। यद्यपि उनीहरूका अनुसार पृथ्वीको दक्षिणी गोलार्धको तापमान आगामी केही दिनमा अलिकति घट्ने सम्भावना छ। चीनको दक्षिण पश्चिम क्षेत्रमा भीषण वर्षाका कारण 15 जनाको मृत्यु भएको छ। अन्य 4 जना बेपत्ता छन्। सोमबारदेखि परेको मुसलधारे वर्षाका कारण बुधबारसम्म दक्षिण पश्चिम चीनको चोङकिङ नगरपालिकामा 15 जनाको मृत्यु भएको हो। वर्षाका कारण करिब 85,000 मानिस विस्थापित भएका छन्। मौसम विज्ञान विभागका अधिकारीहरूले मंगलबार मध्य र दक्षिण पश्चिम चीनका धेरै भूभागमा भीषण वर्षा हुने जनाउँदै सावधानी अपनाउन अपील गरेका थिए। त्यसैगरी छिमेकी सिचुआन प्रान्तमा पनि 4,60,000 भन्दा बढी सर्वसाधारण प्रभावित भएका छन्। राष्ट्रपति सी चिनफिङले सबै तहका अधिकारीहरूलाई जनताको सुरक्षा र सम्पत्तिको संरक्षणलाई उच्च प्राथमिकता दिन निर्देशन दिएका छन्। शेयर बजारमा आज 39.26 अङ्कको गिरावट आएको छ। साताको चौथो दिन आज शेयर बजार परिसूचक नेप्से 39.26 अङ्कले घटेर 2004.9 बिन्दुमा अडिएको छ। पछिल्लो 5 कारोबार दिनमध्ये 4 दिन नेप्सेमा गिरावट आएको छ। मंगलबार दोहोरो अङ्कले बढेको नेप्से आज पुनः घटेको हो। सबै उपसूचक घटेका छन्, जसमध्ये जीवन बीमा कम्पनीहरूको उपसूचक सबैभन्दा धेरै 3.31% ले घटेको छ। कारोबार रकम भने हिजोको तुलनामा बढेको छ। हिजो करिब 3.5 अर्बमा सीमित भएको कारोबार रकम आज 3 अर्ब 7 करोड 39,92,000 रुपैयाँ पुगेको छ। आज कारोबारमा आएका 224 कम्पनी मध्ये सिटी होटल र रावा इनर्जी डेभलपमेन्ट कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। बीपीडब्ल्यू लघुवित्त र मोदी इनर्जी हाइड्रो पावरको शेयर मूल्य भने नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र राई र लीलबहादुर थापाको जोडी मदन भण्डारी स्मृति ब्याडमिन्टन प्रतियोगिताको पुरुष युगलमा च्याम्पियन बनेका छन्। ललितपुरको महालक्ष्मी स्थान स्थित रिभाइज लेजर पार्कमा भएको फाइनलमा राई र थापाको जोडीले एमाले नेता यज्ञराज सुनुवार र कांग्रेस नेता दिलमान पाखरिनको जोडीलाई 21-17 र 21-19 ले हराउँदै उपाधि उचालेको हो। प्रतियोगितामा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा र गणेश थापाको जोडी तथा एमालेको नेताद्वय भानुभक्त ढकाल र नवराज सिलवालको जोडी संयुक्त रूपमा तेस्रो भए। आजै भएको सेमिफाइनलमा थापा दाजुभाइको जोडी राई र थापाको जोडीसँग 21-16 र 21-17 ले पराजित भए। अर्को सेमिफाइनलमा भने यज्ञराज र दिलमानको जोडी नवराज सिलवाल र भानुभक्त ढकालको जोडीलाई 21-6 र 21-7 ले हराउँदै फाइनल पुगेका थिए। प्रतियोगितामा कुल 62 जना राजनीतिज्ञले सहभागिता जनाएका थिए। बाँकी प्रसङ्ग सोनी कार्यालबाट। न्याय परिषदमा भागभण्डा नमिलेपछि लामो समयदेखि न्यायाधीश नियुक्तिको काम प्रभावित भएको छ। कहिले कानुन मन्त्री नहुने त कहिले भएर पनि बैठकलाई उपेक्षा गर्दा न्यायाधीश नियुक्तिको काममा ढिलाइ भएको हो। जिल्लादेखि सर्वोच्च अदालतसम्म दरबन्दी अनुसार न्यायाधीश छैनन्। न्याय सम्पादनको काम नराम्रोसँग प्रभावित भएको छ। तर न्याय परिषद अध्यक्ष समेत रहेका प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले कानुन मन्त्रीतिर र कानुन मन्त्री धनराज गुरुङले प्रधान न्यायाधीशतिर आरोप तिर्स्याइरहेका छन्। न्यायाधीश नियुक्तिको एजेन्डा सहित न्याय परिषदको पछिल्लो बैठक असार 11 गते बस्यो। तर परिषदका सदस्य बीच एकमत हुन नसकेपछि कुनै निर्णय नगरी बैठक सकियो। भोलिपल्ट बस्ने भनिएको बैठक अहिलेसम्म त बस्न सकेको छैन नै, अब कहिले बस्छ भन्ने पनि यकिन छैन।
न्यायाधीश नियुक्तिदेखि कारबाहीसम्म गर्ने अख्तियारी पाएको परिषद निष्प्रभावी जस्तै बनेको छ। जिल्लामा करिब 40 न्यायाधीशको पद खाली हुँदा उच्चमा 47 र सर्वोच्चमा 5 सिट खाली छ। 21 न्यायाधीशको दरबन्दी रहेको सर्वोच्चमा अहिले 16 जना मात्र छन्। त्यसमा पनि उमेर हदका कारण अवकाश लिन लागेका न्यायाधीश टङ्कबहादुर मोक्तान इजलासमा बस्न छाडिसकेका छन्। दिपायल बाहेकका कुनै उच्च अदालतमा मुख्य न्यायाधीश छैनन्। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध गत वर्षको फागुनमा महाभियोग प्रस्ताव दर्ता भएपछि सर्वोच्च अदालत नेतृत्वविहीन भए जस्तै कोशीदेखि कर्णाली प्रदेशसम्मका उच्च अदालत कामुको भरमा चलिरहेका छन्। कतिपय अदालतमा त कामु मुख्य न्यायाधीश पनि तोकिएको छैन। जहिले जहिले हामीले भेटेका छौँ, तपाईँ तुरुन्त न्यायाधीश नियुक्त गर्नुहोस् भनेर हामीले कायम प्रधान न्यायाधीश हुँदैखेर सम्माननीय घरकृष्ण कार्कीलाई भनेकै हो। त्यति बेला पनि उहाँले सम्पूर्ण रूपमा न्याय परिषदको अध्यक्षको हैसियतले सम्पूर्ण रूपमा पावर युज गर्न सक्नुहुन्थ्यो। त्यति बेला ढिलाइ भएकै हो। यो कुरा सबैले हामीले महसुस गर्नुपर्छ, रियलाइज गर्नुपर्छ। अब अहिले आएर पनि के छ भन्दाखेरि उहाँ न्याय परिषदको अध्यक्ष हुनुहुन्छ। न्याय परिषदको अध्यक्षले मिटिङ राख्ने हो। मिटिङ राखिसकेपछि त्यसमा कानुन मन्त्री, यो वरिष्ठतम न्यायाधीश अनि त्यस्तै गरी 2 जना न्याय परिषदका अन्य सदस्यहरू हुनुहुन्छ। उहाँहरू सबैजना मलाई लाग्छ यहीँ हुनुहुन्छ। भनेपछि न्यायाधीश नियुक्त गर्न केले रोकेको छ म पनि बुझ्दिनँ। हामीलाई पनि सबै कुरा जानकारी हुँदो रहेछ। हामीले त यो हुन सकेन भनेर आवाज उठाउने हो। जुन कुरा अहिले भइराखेको जुन अभियान हामीले सञ्चालन गरिराखेका छौँ त्यसको एउटा मूल मुद्दाको रूपमा हामीले न्यायाधीश पनि नियुक्त गर्नुहोस् भन्ने विषय पनि राखेका छौँ। बारले चाँडो नियुक्तिका लागि झकझक्याएको भने पनि उसले न्यायाधीशको कोटामा चासो राखेपछि निर्णय झन अल्मलिएको छ। कुन तहको अदालतमा कतिजना न्यायाधीश कानुन व्यवसायीबाट बनाउने भनेर बारले दबाब बढाएपछि परिषदले निर्णय गर्न नसकेको कतिपयको बुझाइ छ। पहिले कानुन व्यवसायी पृष्ठभूमिबाटै प्रधान न्यायाधीश भएकाले न्यायाधीश नियुक्तिमा पनि बारबाटै बढी राख्न खोजेको भनेर कर्मचारीहरूले आरोप लगाइरहेका छन्। तर न्याय परिषदका पदाधिकारीहरूका अनुसार कानुन मन्त्री धनराज गुरुङले कार्कीको कार्यकाल यत्तिकै गुजार्ने र त्यसपछि मात्र नयाँ नियुक्तितिर लाग्ने रणनीतिका साथ बैठक टारिरहेका छन्। अहिले परिषद अध्यक्ष कार्की र कानुन मन्त्री गुरुङ बीचको फरक अडानका कारण नै परिषदको बैठक प्रभावित भएको धेरैको बुझाइ छ। न्यायपालिकामा रिक्त रहेका न्यायाधीशको नियुक्ति गर्ने पहिलो दायित्व र न्याय परिषदको बैठक बोलाउने दायित्व प्रधान न्यायाधीशको हो। त्यो प्रधान न्यायाधीशले बोलाएको बैठकमा आएर कानुन मन्त्रीले आफ्ना सहमति छन् भने सहमति, विमति छन् भने विमति गरेर एउटा विधि प्रक्रियामा गएर यो विषयलाई टुङ्ग्याउनुपर्छ। कार्यपालिकाले अनावश्यक रूपमा न्यायाधीश नियुक्तिमा चासो देखाउनु हुँदैन। आफ्ना जायज सरोकार व्यक्त गर्न सक्छन्, तर प्रक्रियालाई लम्ब्याउने क्रममा हामी बार एसोसिएसनको सदस्यको हैसियतले हेर्दा अहिले प्रधान न्यायाधीशले होइन कानुन मन्त्रीको कारणले यो नियुक्ति प्रक्रिया रोकिरहेको छ भन्ने देखिन्छ। कानुन मन्त्रीले यो गाँठो अविलम्ब फुकाउनुपर्छ। कानुन मन्त्री पनि असल हुनुहुन्छ, राम्रो व्यक्ति हुनुहुन्छ, उहाँ भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षपाती हुनुहुन्छ। तर उहाँ कानुन मन्त्री भइसकेपछि न्यायाधीश नियुक्ति गर्न चाहिँ उहाँको तर्फबाट ढिलाइ भइरहेको छ भन्ने हामीले बुझेका छौँ। प्रश्न जुन कोणबाट पनि उठाउन सकिन्छ र दोष जसलाई पनि लगाउन सकिन्छ। तर प्रधान न्यायाधीश अध्यक्ष भएकाले परिषदलाई कसरी गतिशील बनाउने भन्ने जिम्मा उनकै काँधमा आउँछ। यसो भन्दैमा सरकारका प्रतिनिधि भएर जाने कानुन मन्त्रीले टाङ अड्याउन पाउँछन् भन्ने होइन। तर एकजना सदस्यको अवरोध वा असहमति हुँदैमा प्रधान न्यायाधीशले संस्था र प्रणालीलाई नै गतिहीन बनाउन सक्दैनन्। बाँकी सदस्यलाई मात्र राखेर भए पनि निर्णय गर्न गराउन सक्नुपर्छ। क्यामेरामा रिकेश सिंहका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। वर्षा सुरु भएपछि उदयपुरको बेलका नगरपालिका र सुनसरीको बराह नगरपालिकाका कोशी नदी तटीय क्षेत्रका बासिन्दा त्रासमा हुन्छन्। गत वर्ष साउनको तेस्रो साता बाँध कटान गरी कोशी नदी मानव बस्तीमा पसेको थियो। बाढी बस्ती पसेपछि घरबारे छोडेर अन्यत्र सर्नु परेको पीडाले बराह र बेलका वासीलाई अहिले पनि झस्काइरहन्छ। पूर्वी पहाडी क्षेत्रमा पानी पर्नासाथ कोशीको तल्लो तटीय क्षेत्रका बासिन्दा राम्ररी निदाउन पनि सक्दैनन्। गत वर्ष साउन तेस्रो साता उदयपुरको बेलका नगरपालिका लाहुर खोजमा कटान गर्दै कोशी नदी मानव बस्तीमा पसेपछि तल्लो तटीय क्षेत्रमा पर्ने वडा नम्बर 8, 3, 9, 2 र 1 सँगै सुनसरीको बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 6
र 9 का बासिन्दा नराम्ररी प्रभावित भएका थिए। उदयपुरको बेलका र सुनसरीको बराहा क्षेत्र वर्षेनी सप्तकोशी नदीको कटानमा पर्दै आएको छ। नदी कटान रोक्न स्थानीय, प्रदेश र केन्द्र सरकारले पनि खासै चासो दिएको छैन। हिउँदमा चासो नदिने सरोकारवाला निकाय वर्षामा कटान सुरु भएपछि अनुगमन गर्न मात्रै पुग्छन्। बाढी आउन सुरु भए पनि सामान्य बाँध बाँध्ने काम अघि बढ्छ, तर हिउँदमा रोकिन्छ। अहिले वर्षा सुरु भएसँगै माथिल्लो पहाडी क्षेत्रमा परेको पानीले सप्तकोशीमा पानीको बहाव बढेको छ। यसले नदी तटीय क्षेत्रमा बसोबास गर्ने बेलका र सुनसरी बराहा नगरपालिकावासीलाई फेरि त्रास सृजना गरेको छ। आकाशबाट पानी पर्न थालेपछि सप्तकोशीको बाढी गाउँ पस्ने हो कि भन्ने भयले पिरोल छ। धेरै पहिलेदेखि नै हामी बसोबासो गरियो, तर सरकारले बसोबासो चाहिँ अब कहीँबाट कहीँ रहेका व्यक्तिहरू सुकुम्बासी हुन्, हुकुमबासी हुन् जस्तालाई पनि सरकारले प्राथमिकता दिएर त्यहाँ बसोबासो राखिदिनु हो। उहाँहरूले तर अहिले गएर हामीहरूलाई चाहिँ बाढी पीडितमा पर्दाखेरि भनेको खासै चासो देखाउनु भएन। किनभने जब हिउँद लाग्छ, सुक्खा महिना लाग्छ, उहाँहरू मौन बसिदिनुहुन्छ। जब बर्सातले पेल्छ, पीडित हुन्छ, हामीहरू निन्द्राबाट बाहिर भएर चाहिँ हामीहरू जागराम बसेर यहाँ तडपिएर बस्नु परिराखेको छ। यी कुराहरूले हामीहरूलाई पिरोलिराखेका छ। पोहोरको जस्तै नदी कटानले विपत्ति निम्त्याउने हो कि भन्ने भए साम्य पार्न उनीहरू बाढी घटेको वा बढेको हेर्न सप्तकोशी किनारमा गइरहन्छन्। यहाँतिर अस्ति तल लगाउँदाखेरि यहाँ पनि लगाउ भएदेखि राम्रो हुन्थ्यो। अब अहिले पानी बढेपछि के गर्नु, काट्दैछ र पनि हजुरहरूले त्यो विचार राखिदिनुहोस्। अब के हुने हो, पानी पसेपछि यहाँ म मात्रै होइन दुनियाँ जान्छ। सोच र रामपुरसम्म ठोक्छ। भलबाडी जब आयो त्यहाँ गरेर अब हामीले सधैँ त छैन। किन हाम्रो पनि किनभने मन त सबै एउटै छ नि त। यसरी यता पानी नचिजोस् भन्दा नै पानी सबै चिर्ने भयो। अब आइहाल्छ पानी, यो सकिँदैन। यो पोहोर नदी गाउँमा पस्दा बेलका र बराहा क्षेत्रका झण्डै 2000 घर डुबानमा परेका थिए। 800 बिघा धान खेती नष्ट भएको थियो। अहिले बर्खायाम सुरु हुनासाथ नदीले गत वर्ष कटान गरेको भन्दा 1 किलोमिटर माथिबाट कटान सुरु गरेको छ, जसको कारण फेरि पनि कोशी गाउँ पस्ने चिन्तामा तटीय क्षेत्रमा बासिन्दा छन्। बेलका नगरपालिका भने प्रदेश र केन्द्र सरकारको सहयोगमा नदी कटान रोकथामको काम भइरहेकोले समस्या समाधान हुनेमा आशावादी छ। मिडियाको कुरा चाहिँ यही आउँछ। कानमा तेल हालेको त्यत्रो बाँध 200 मिटर बाँध कसरी बन्थ्यो? 400 मिटर बाँध। अहिले कोशीमा अहिले नेपालकै अहिले सरकारको पहिलो बजेट ल्याएर हामीले यस्तै काम गरेका छौँ, जो कि झन् 1 महिनाभित्रमा काम सकेका छौँ। कोशी गत वर्ष जुन ठुलो क्षति भएको थियो, त्यो क्षेत्र जहाँ गहिरो त्यो कटान भइरहेको त्यो ठाउँलाई हामीले चाहिँ 400 मिटर अत्यन्तै राम्रो बाँध समिति मार्फत बाँधिएको छ। अब त्यसलाई सूत्र कसरी बन्ने भन्ने, अब त्यहाँभन्दा 1.5 किलोमिटर माथि त्यहाँ तपाईँले झन् 17 किलोमिटर चाहिँ कोशीको रेन्ज छ अहिले उसमा बेलाकाको। त काहीँ न काहीँ त कट छ। अब त्यो त हामीसँग सीमित साधन स्रोतले काम गर्ने हो होइन। अब राष्ट्रिय रूपमा हामी त्यसलाई दीर्घकालीन सोच गर्नुपर्छ भनेका छौँ। नदीमा पानीको सतह अत्याधिक रहेकाले कटान जारी छ। अहिले कटान भइरहेको स्थानबाट नदी गाउँ पसे बेलका नगरपालिकाका 3वटा ओडा बढी जोखिममा पर्नेछ। नदीले धार परिवर्तन गरेमा ओडा नम्बर 8, 9 को सिमलटार, धौरी, ओडा नम्बर 3 को दुर्गाबन्दी, भाटेपुल, मिलनचोक, एभीसी टप्पु, बुधबारे लगायतका गाउँ प्रभावित हुने जिल्ला प्रशासन कार्यालयको आंकलन छ। ठुलो तपाईको अहिले 1 लाख क्युसेक पानी हुँदाखेरि त्यो अवस्था देखिएको छ भने धेरै परिमाणमा 3-4 लाख क्युसेक पानी भएको अवस्थामा अलिकति खतरा हुन सक्ने जस्तो हामीले अनुमान गरेका छौँ। तर अब 1-1.5 लाख क्युसेक पानी कोशीमा भएको अवस्थामा त्यो केही अहिले तत्काल रोकथामका उपाय अवलम्बन गर्न सकियो भने त्यसले त्यति क्षति पुर्याउँदैन भन्ने ढङ्गले हामीले तयारी गरिरहेको अवस्था छ। सप्तकोशी नदी कटान वर्षौंदेखिको समस्या हो। हिउँदमा कटान रोक्ने कुनै ठोस योजना सहितको बाँध निर्माणमा ध्यान नदिने तर वर्षामा क्षतिको अनुगमनमा अक्सर हुने सरकारी प्रवृत्तिले स्थायी समाधान दिँदैन। कोशीका तटीय क्षेत्रका बासिन्दा भने स्थायी समाधानको पर्खाइमा छन्। ग्यालेक्सी फोकेका लागि उदयपुरबाट अभिमन्यु लामिछानेको रिपोर्ट। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदै हेडलाइन्स।
एमाले माग्यो प्रधानमन्त्री दाहालको राजीनामा। भारतको इसारामा बनेको प्रधानमन्त्री स्वीकार्य नहुने भनाई। संघीय संसदका दुवै सदनमा अवरोध। संसद चल्न नसकेपछि मिटर ब्याज सम्बन्धी कानुनी व्यवस्था शून्यमा परिणत। प्रतिस्थापन विधेयक पारित नहुँदै अध्यादेश निष्क्रिय। कोशी प्रदेशमा डेङ्गुको प्रकोप नियन्त्रण बाहिर। धरानमा 1.5 महिनामा 2000 भन्दा बढी संक्रमित, 1 को मृत्यु। न्याय परिषदमा भागबण्डा नमिल्दा लामो समयदेखि न्यायाधीश नियुक्ति प्रभावित। प्रधान न्यायाधीश र कानुन मन्त्री एक अर्कालाई आरोप लगाएर पन्छिँदै 92 न्यायाधीशको पदपूर्ति अन्योलमा। र जलवायु परिवर्तनका कारण विश्वको औसत तापक्रम अहिलेसम्मकै उच्च बिन्दुमा। औसत तापमान 17 डिग्री सेल्सियस भन्दा माथि। जुलाई र अगस्त महिनामा थप गर्मी बढ्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.